1 आज पनि angle of incidence in the first angle of incidence in first mirror is 40 degree and the reflected ray from second mirror retraces its path. What is the angle between two mirrors? So the angle of incidence in first mirror is 40 degree and the reflected ray from second mirror retraces its path. What is the angle between the two mirror? ल ठिकै छ मैले अर्को मार्कर लिएको छु अब अहिले त यही नै भइहाल्यो बताओ त आन्सर कति हो theta is equal to what? ल एउटा आन्सर 50 100 पर्खै केही देखेन भन्छु गर्दै गर एक मिनेट केही देखेन भन्दै कसैले हो अलिकति राम्रो आएको छैन सर राम्रो आएको छैन नि राम्रो आएको छैन सर अलिक क्लियर भएन सर भन्दै ओहो हो के भयो बत्तीको लाइन के भयो क्लियर भएन किन अलि यस्तो आएको छ यस्तो बढ्दो रहेछ आएको छ आउँछ क्लियर आएन भने क्या फेरि हेर्दै गर्नु पर्ने बच्चाहरू भयो भने यसो हेर्नु त कम आयो सर आयो अनि अलिकति यो डार्क अरे यतिको पनि त्यति क्लियर देखेन भन्नु यो त होइन यो त अर्को मैले ठिक छ ल 40 65 ल ओके ल ठिक छ ल रिट्रेस यो लाइट आयो फर्क्यो रिट्रेस हुनको लागि यो एंगल 90 हुनुपर्छ
म्हणजे दिस एंगल इज 90 हुँदा मात्रै रिट्रेस हुन्छ, याद गर्नु है त। लाइट नर्मली फल गर्दा मात्रै रिट्रेस हुन्छ। यो 90, अब यो 40, यो त नर्मल भयो, यो 40 भएपछि यो 40, अब यो 40 भएपछि यो एंगल हुन्छ कति 50, अब यो 50 यो 90 भएपछि दिस इज यो 40। सो याद गर्नु, अब चाहिँ यदि रिट्रेस भयो भने थीटा बराबर आई हुन्छ। यो पोइन्ट याद गर्नु। एंगल अफ डाक्टर कमजोर भयो नि कराउन थाल्यो। फेरि त्यस्तै भयो सर, के गर्ने भएको छैन यहाँ कमेन्टले त्यसो लेख्नु उसको कमजोरी हो। ब्लर आयो यहाँ देखिन्छ छेकै हो, अलिकति मिलेछ छैन भन्छ कोही त। छैन, ठिक छ, देख्न हेर्नुस् के गर्ने बच्चाले कमेन्ट पनि हेर्नु पर्यो नि। ल सो ल क्लियर छ, ल भेरी क्लियर। ल ओके, सो यसको सो याद गर्नु, यदि दोस्रो मिररबाट लाइट रिट्रेस भयो भने थीटा बराबर आई, यानी कि एंगल अफ इंसिडेंट बराबर एंगल बिट्विन द टू मिरर हुन्छ। ओके, ठीक छ अहिले। ओके, ल बोर्ड मिलाइदियो हुन्थ्यो। बोर्ड त अब ठिकै छ, यो यस्तै नै छ बोर्ड, के गर्छ अब है। ल अब दोस्रो क्वेशनतिर म लागेँ। नेक्स्ट नंबर 2 में यो प्लेन मिरर, फर्स्ट मिरर, सेकेंड मिरर, दिस इज द ऑब्जेक्ट। यो 20 cm, यो सेपरेशन छ सपोज 50 cm। अब यता इमेज बन्दै जान्छ, 1 2 3 4 हुँदै जान्छ। यता पनि 1 2 3 4 this is your tumor. What is the distance between second and third image by second mirror वगैरह। ल ठुलै छ। ल हेर, दुईटा प्यारलल मिरर, सेपरेशन 50 cm 50 cm 50 cm। This is the object between them। र पहिलो मिररबाट डिस्टेन्स छ 20 cm। अब यता पनि इन्फाइनाइट इमेज बन्छ, यता पनि इन्फाइनाइट इमेज बन्छ। What is the distance between second and third image by the second mirror? यो सेकेंड मिररले बनाउने सेकेंड र थर्ड, यो दुईटाको बीचको डिस्टेन्स कति हो भनेर सोधेको। आन्सर बताऊ त। अक्षय त मैले ठुलै लेख्दैछु, 100 cm। ल एउटा आन्सर 100, अरूको 150 150 150 30 550। ल ठिक छ, ल ठिक छ। सबैले आन्सर लेख्यो। अब तिमीहरूको आन्सर चेक गर कसको सही हो। यो 50 यो 20 भए पछाडि दिस इज यो 30 cm हो, यो पनि 30 हुन्छ, यो हुन्छ 20 हुन्छ।
अब यसले फर्स्टले बनाएको इमेज यसको लागि अब्जेक्टको काम गर्छ है त। फर्स्टले बनाएको इमेज यसको लागि अब्जेक्टको काम गर्छ भनेपछि यो 50 यो 20 70 भनेपछि दिस इज यो 70 हो। त्यस्तै यसले बनाएको इमेज यसको लागि अब्जेक्टको काम गर्छ भनेपछि 50 30 80 दिस इज यो 80। अब यसले बनाएको इमेज यसको लागि अब्जेक्टको काम गर्छ 80 and 50 130 130 यस्तो हुन्छ। भनेपछि दुईटाको बीचको सेपरेसन यो र यो ग्याप लियो भनेदेखि कति आउँछ भन्दाखेरि दुईटाको डिफरेन्स इज यो सो 60 cm आउनु पर्छ। दिस इज आन्सर 190। ल अब यो अलिकति लामो प्रोसेस हो है, म तिमीलाई छोटो प्रोसेस सिकाइदिन्छु, यो राम्ररी ध्यान दिए है त। छोटो प्रोसेस यसरी गर्नु, यो अब्जेक्ट यता 20 यता 30 भयो भने यो पनि 20 हुन्छ, यो 30 भएको हुनाले यो 30। अब हेर यो ग्याप हेर्नु पर्यो भने यसरी हेर्नु, यतापट्टि गर्दा यो नम्बरलाई हेर्नु, यसलाई हेर्नु, यसको डबल गरिदिनु, यो डिस्टेन्स पहिलो मिररबाटको डिस्टेन्स लिएर यसलाई डबल गरिदिनु, कति हुन्छ 20 को डबल 40, सो यो 40 हुन्छ। सजिलो तरिका यो। अब दोस्रो र तेस्रोको बीचको ग्यापको डिस्टेन्स कति हुन्छ भन्दा यतैपट्टि आउनु, यसैमा आउनु, यसको डबल गर्नु, 30 को डबल कति हुन्छ 60। अब थर्ड र फोर्थको कति हुन्छ त हैन, थर्ड र फोर्थको डिस्टेन्स कति हुन्छ त भन्दा थर्ड र फोर्थको डिस्टेन्स हुन्छ, अब रिपिट, यो 40 जति छ यो 40 नै हुन्छ फेरि। अब फोर्थ र फिफ्थको कति हुन्छ भन्दा यही रिपिट 60, यसरी जान्छ। अब चाहिँ 40 60 40 60 40 60 40 60 र तिमीहरूलाई तीनटासम्म सोध्छ। अब ल यता हेर, यतापट्टि गएर यो 20 यो 20, अब फर्स्ट र सेकेन्डको बीचको ग्याप यो डिस्टेन्स सोध्यो भने यता जानु, जहिले उल्टा जानु, यो सोध्यो भने यतापट्टिको जानु, 30 को डबल 60, यो दुईटाको 60 हुन्छ। अब सेकेन्ड र थर्डको हेर्नु पर्यो भने यसको डबल हेर्नु, 20 को डबल 40, अब रिपिट 60 40 60 40 60 40, यो सबैभन्दा छोटो तरिका हो है त। ल एकचोटि फेरि ल हेर, म छोटो तरिकाबाट गर्छु है त, लामो तरिका गर्दिन, छोटो तरिकाबाट तिमीलाई सिकाइदिन्छु। वन्स मोर, ल एकपल्ट फेरि हेर, यो तिमीलाई सोध्ने चाहिँ व्हाट आर द, यो सोध्ने चाहिँ यो सोध्छ व्हाट आर द distances of first 3 images by second mirror। यो क्वेशन चाहिँ यो तीनटा भन्दा धेरै सोध्दैन। अब सर्टकट तरिकामा सिकाइदिन्छु, फेरि याद गर, यो 50, यो चाहिँ तिमीलाई यति मात्रै दिएको छ क्वेशन, यति दिएको छ, दुईटा प्यारलल मिरर, सेपरेसन 50 सेन्टिमिटर, अब्जेक्टको डिस्टेन्स पहिलो मिररबाट 20 छ भने फर्स्ट 3 भनेको यो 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 तीनटाको डिस्टेन्स कति, यो त अर्कै हो, यो पनि यसैमा आउँछ, यो तीनटासम्म सोध्न सक्छ। अब यसरी गर्ने, यो 20 भएपछि यो कति भयो 30 भनेपछि यो फर्स्ट इमेज अब्जेक्ट डिस्टेन्स 30 भएपछि इमेज पनि 30, यसरी गर्ने, इमेज पनि 30। अब फर्स्ट र सेकेन्डको सेपरेसन, यो सेपरेसन सोध्नु पर्यो भने, यो सेपरेसन सोध्नु पर्यो भने यताको नम्बर हेर्नु, उल्टा यताको सोध्यो भने यसमा जानु, 20 को डबल कति 40, यो ग्याप 40 हुन्छ, यसरी गर्नु।
अब सेकेन्ड र थर्ड को गर्नु पर्यो भने यसैमा आउनु 30 को डबल कति 60 अब रिपिट जस्तो 4 दियो भने दिस इज योर 40 अब 5 दियो भने यो के यो 60 40 60 40 60 रिपिट यता पनि त्यसरी गर यो 20 छ भने यो पनि 20 अब यो कति भन्दाखेरि यतापट्टि जानु उल्टा 30 को डबल 60 त्यसपछि यतै आउनु सेकेन्ड र थर्ड यो 20 सो 20 को डबल 40 अब फेरि रिपिट 60 40 60 40 60 40 सो पहिलो 30 कमा दोस्रो 30 र 40 70 तेस्रो 70 र 60 कति भयो यो 100 भयो 130 फर्स्ट 3 इमेजको यो तीनटासम्म मात्रै सोध्छ तीनटा भन्दा बढ्दा सोध्दैन ल यो यसरी गर्नु है त यो छोटो तरिका हो तिमीहरूको बुकमा चाहिँ मल्टिपल रिफ्लेक्सनबाट गर्छ तर मल्टिपल रिफ्लेक्सनबाट तिमीहरूले गर्यो भने तिमीलाई धेरै टाइम लाग्छ त्यसरी गर्ने नै होइन यो छोटो तरिका यसरी अब जस्तो तिमीलाई 15 र 16 र 17 सरी 16 15 एन्ड 16 इमेजको बिचको डिस्टेन्स कति भनेर सोध्यो भने 15 इज ऑड 16 इज इभन भनेपछि ऑड 1 इज ऑड 2 इज इभन कति छ 40 भने दिस इज योर 40 यसरी याद जस्तो 50 र 51 इमेजको बिचको डिस्टेन्स कति भन्यो भने 50 इज योर इभन 51 इज ऑड 2 इज योर इभन 3 इज योर ऑड कति छ 60 भने दिस इज योर 60 यसरी जहाँको पनि फुत्तै निस्किन्छ सो यो तरिकाबाट तिमीहरूले गर्ने यो चाहिँ सबैभन्दा छोटो तरिका हो हैन सो र बुक अब तिमीहरूलाई फिगर बनाएर सोध्दैन एक्जाममा सोध्दैन यो ल्याङ्ग्वेजमा लेखेको हुन्छ मैले अब यो धेरै बोर्डमा धेरै स्पेस खान्छ भनेर तिमीलाई यहाँ फिगर बनाएर चाहिँ अनि ल्याङ्ग्वेज यति मात्रै लेखेको यो पुरै ल्याङ्ग्वेजमा हुन्छ है त तर गर्ने तरिका चाहिँ यो हुन्छ मैले सर्टकट तरिका जसरी गरेँ त्यो त्यसबाट गर्नु मल्टिपल रिफ्लेक्सबाट नगर फर्स्टमा चाहिँ मैले मल्टिपल रिफ्लेक्सबाट गर्न कोसिस गरेको त्यसो गर्दा टाइम धेरै लाग्छ र बिग्रिने पनि चान्स हुन्छ छोटो तरिका यसरी गर्नु यो 20 यसलाई हेऱ्यो भने 20 र 60 80 अनि 80 र 40 120 यताको थर्ड सो तीनटासम्म सोध्छ तीन भन्दा बढ्दा सोध्दै याद सो यो छोटो तरिकाबाट हो र यस्तो फिगर बनाएर तिमीहरूलाई प्राय क्वेसन कुनै पनि क्वेसनहरु फिगर बनाएर सोध्दैन यो त बोर्डमा धेरै क्यारेङ हुन्छ तिमीहरूलाई हेर्नलाई गाह्रो हुन्छ भनेर मैले अलिकति टाइम सेभ गर्नलाई फिगरबाट सोधिएको मात्रै हो है त यो याद गर्नु ओके अब हामी नेक्स्ट क्वेसनतिर जान्छौं ल यसरी गर नेक्स्टमा थर्डमा an object is 25 cm from a concave mirror. An object is 25 centimeter from a concave mirror and a plane mirror is 10 centimeter from the concave mirror. If the image is by two mirror coincides, what is the focal length of the
concave mirror लगा लो। मिरर डिस्टेंस 50 कसरी भयो सर 50 त देखे हुन्छ त्यो गिवन डाटा हो हैको लगा लो। An object is 25 centimeter from a concave mirror and a plane mirror is 10 centimeter from the concave mirror. If the image by the two mirror coincides, what is the focal length of the concave mirror? 17.5. ठिकै छ ल हेरौँ है त कति हुन्छ 17.5 यो भयो concave mirror. This is your object. यो भयो 25 cm. Object भयो अब ठिक छ अघिको 3 इमेजेस वालाको आन्सर कति हो त तीनटा आन्सर हो एउटा हैन मैले तीनटा आन्सर लेखेछ तीनटा आन्सर याद गर्नु पनि अब प्लेन मिररलाई कहाँ राख्ने 10 सेन्टिमिटर 10 सेन्टिमिटर यता या 10 सेन्टिमिटर यता अगाडि राख्ने कि पछाडि राख्ने भन्दा whether 10 centimeter front 10 centimeter back याद गर्नु 10 सेन्टिमिटर यो राखेर हेर्नु अगाडि राखेर हेर्नु यु गेट ए आन्सर तर तिमीहरुको आन्सर नेगेटिभ आउँछ यसको फोकल लेन्थ गर्यो भने नेगेटिभ आउँछ हैन अब कन्केभ मिररको फोकल लेन्थ कहिले पनि नेगेटिभ हुँदैन त्यसले गर्दाखेरि यो प्लेन मिररलाई पछाडी राख्ने अगाडि नराख्ने यहाँ फ्रन्टमा नराख्ने पछाडी राख्ने ब्याकमा जहिले पनि हैन अब याद गर्नु कन्केभ मिरर दियो भने कोइन्साइड यो केसको लागि पछाडीपट्टि राख्नु यतापट्टि राख्नु यो डिस्टेन्स हो 10 सेन्टिमिटर अगाडि राखेर गर्दा पनि मिल्छ तर यसको आन्सर नेगेटिभ आउँछ सो साइन उल्टा आउने बित्तिकै यो गलत आन्सर भनेर याद गर्नु सो यो भयो 10 अब प्लेन मिरर को लागि ऑब्जेक्ट डिस्टेंस कति भयो 35 cm भनेपछि इमेज डिस्टेंस पनि कति भयो इमेज यो त इमेज हो इमेज डिस्टेंस पनि कति हुन्छ 35 cm हुन्छ ऑब्जेक्ट डिस्टेंस 35 इमेज डिस्टेंस 35 अब यो कन्केभ मिररले इमेज कहाँ बनाउँछ भन्दा यही बनाउँछ कोइन्साइड गर्छ कोइन्साइड म्हणजे यो डिस्टेंस हुन्छ कति भन्दा यो डिस्टेंस हुन्छ 45 ल अब के भयो त फर कन्केभ मिरर फर कन्केभ को लागि के भयो त u इज इक्वल टु 25 cm 25 cm हुन्छ अब v कति हुन्छ v बराबर 45 cm र यो इमेज पछाडी बनेको छ सो इट इज भर्चुअल माइनस सो f को भ्यालु निकाल अब uv बाइ u प्लस v गरेर जति आउँछ दैट इज योर आन्सर र यसलाई सजिलो गर्नको लागि म अझै सजिलो गरेछु माइनस u प्लस 2 टाइम्स सेपरेसन between mirrors यति याद गरे भने जस्तो फिगरै चाहिँदैन है बिना फिगर गर्दा चाहिँ राम्ररी हेरेर u इज गिवन टु यु यदि कन्केभ मिरर छ भने v बराबर यो कसरी फिगर बनाइरहनु पर्दैन यति याद गरे हुन्छ माइनस अगाडि राख्नु u प्लस 2 टाइम्स सेपरेसन बिट्विन मिरर u कति 25 सेपरेसन कति 10 10 को डबल 20 20 र 25 बाट माइनस 45 आउँछ यदि यही क्वेशन तिमीलाई कन्वेक्स मिररमा दियो भने दिस इज ऑब्जेक्ट र यदि कन्वेक्स मिररमा यही क्वेशन सोध्यो भने
put the plane mirror at the front, अगाडि राख्नु फेरि र त्यतिखेर चाहिँ यो बराबर 25 cm, ठीक छ। यो भयो b बराबर चाहिँ माइनस यो माइनस 2 टाइम separation between mirrors, यो याद गर्नु। यो कन्वेक्स को लागि, यो कन्वेक्स को लागि, यो चाहिँ कन्केभ को लागि। यो कन्केभमा पनि सोध्न सक्छ तिमीहरूलाई, कन्वेक्समा पनि सोध्न सक्छ। सो अब यो क्याल्कुलेसन गरेर जति आउँछ द्याट इज द आन्सर। अब मलाई थाहा छैन गुणा भाग गर्दा कति हुन्छ, मैले क्याल्कुलेटर लिएर आइन। सो यो याद गर्नु, कन्केभको केसमा यो याद गर्नु भी निकाल्नलाई। यो गर्यो भने तिमीलाई फिगर बनाइरहनु परेन किन टाइम लस हुँदैन। कन्वेक्स गर्यो भने यो फिगर बनाइरहनु परेन, तिमीले सिधै यो यहाँनिर माइनस गर्दैन सिधै आउँछ। यो गर्यो भने कन्वेक्समा दिस इज अ माइनस यो भनेको 25 माइनस 2 इन्टु 10 गरेर हेर्नु, दिस इज अ माइनस 5। अब फर्मुला युज गरेर f को भ्यालु निकाल्नु ठिकै आउँछ। सो यो अलिकति पोइन्टहरु याद गर्ने टाइम सेभ हुन्छ। अब फिगर बनाएर गरे भने चाहिँ तिम्रो टाइम धेरै खान्छ, किन फिगर बनाउनु पर्यो, त्यसपछि डाटाहरु राख्नु पर्यो। त्यसले गर्दाखेरि यो कन्केभ को लागि हो, यो कन्वेक्स को लागि हो। सो तिमीलाई कन्केभ को लागि पनि सोध्छ र तिमीलाई कन्वेक्स को लागि पनि सोध्छ। कन्वेक्समा पनि भी नेगेटिभ आयो। सो कन्वेक्समा त नेगेटिभ नै आउँछ, कन्वेक्सको फोकल लेन्थ नेगेटिभै हुन्छ, त्यसकारण नेगेटिभै आउनु पर्छ है त, नेगेटिभै आउनु पर्छ। अब यो कन्वेक्समा, कन्केभमा चाहिँ नेगेटिभ आउँदैन, त्यो तिमीले क्याल्कुलेसन गलत गरेको हेर्नु, यो नेगेटिभ आउँदैन। तिमीले यसरी हेर्दा पनि थाहा हुन्छ सिधै कन्केभ बनाउँदैछ। पछाडी इमेज भनेको दिस इज अ भर्चुअल इमेज हो। कन्केभले बनाउने भर्चुअल इमेजमा जहिले पनि म्याग्निफिकेसन मोर देन 1 हुन्छ, यानी कि v इज ग्रेटर देन u हुन्छ। सो v इज ग्रेटर देन u हुन्छ, यसरी हेर्ने। कन्वेक्समा हेर्नु, दिस इज यो 25 भयो, यो 10 भए पछाडी यो हुन्छ 15 हुन्छ। सो इमेज यहाँनेरि 15 भएपछि यता पनि इमेज यहाँ गएर भन्छ 15 भनेको यो 5 हुन्छ। अब कन्वेक्सले बनाउने म्याग्निफिकेसन इज अलवेज लेस देन 1 हो, याद गर्नु। त्यसो मतलब v को भ्यालु शुड बी स्मलर देन द u, यो सानो हुनुपर्छ, जसरी हेरे पनि हुन्छ। यो v को भ्यालु पोजिटिभ आउँछ, याद गर्नु यहाँनेरि, सरी f को भ्यालु पोजिटिभ आउँछ, त्यहाँ f को भ्यालु नेगेटिभ आउँछ। यो त मिररको पछाडीपट्टि इमेज बनेको हुनाले त्यो त्यस्तो ठिकै छ। यो नेगेटिभ आउनुपर्छ, याद गर्नु। दिस शुड बी अ नेगेटिभ, दिस शुड बी पोजिटिभ। f को भ्यालुको कुरा गर्दैछु, v को होइन। v त पछाडी गएर बन्दैछ, त्यो त नेगेटिभ हुन्छ नि। ल यो एउटा क्वेशन, यो याद गर्नु, यो सोधिरहेको क्वेशन पनि हो। यो कन्केभमा तिमीलाई सोध्न सक्छ र तिमीलाई कन्वेक्समा पनि सोध्नको लागि सक्छ हैन। सो यो याद गर्नु, धेरै लामो टाइपको क्वेशनहरु सोध्दैन, याद गर्नु। सर्टेन क्लु पोइन्ट दिएर सोध्छ, जहिले पनि सर्टेन क्लु पोइन्ट दिएर सोध्छ। यसमा क्लु पोइन्ट के हो भन्दाखेरि दुईटाको इमेज कोइन्साइड गर्छ, यही हो क्लु पोइन्ट। यसले बनाउने इमेज र यसले बनाउने इमेज कोइन्साइड गर्छ, त्यहाँबाट v को भ्यालु निकाल्नु भनेको। लामो तिमीले जुन प्लस 2 मा गर्छौ यति लामो क्वेशन, त्यस्तो क्वेशन कहिले पनि सोध्दैन, याद गर्नु। त्यो एटेमै नगर्नु, प्र्याक्टिस गर्दै नगर्नु, त्यस्तो क्वेशन गरेर पनि तिमीले डुब्छ हैन। अब म अर्को क्वेशन तिर लाग्छु। नेक्स्ट क्वेशन, separation between plane mirror and a convex mirror of focal length 40 cm is 80 cm and an object is
kept middle of them. What is the distance between images by two mirror? लगा कन्वेक्स को पनि आउँछ कन्केभ को पनि आउन सक्छ कन्वेक्स को पढेको छैन मिरर अब नपढे गर्नु त पर्छ तिमीहरु को पर्यो अब कन्वेक्स मिरर तिमीले पढेको छैन भन्छौ कन्वेक्स को के पढ्नै पर्दैन कन्वेक्स को फर्मुला जे हो कन्केभ को फर्मुला पनि त्यही नै हो ल गर separation between a plane mirror and a convex mirror, your separation 80. इसको focal length 40. Object at the middle. ल बताओ what is the distance between the images by the two mirror? यो दुईटा मिररले इसको बीचको डिस्टेन्स कति हो -45 कि -25 हालेर गर्ने इन्फाइनाइट कहाँ इन्फाइनाइट त आउँदैन 140 एउटा अरु 140 ल ठीक छ यो 40 यो पनि 40 यो 40 भने यता पनि 40 यसको लागि object distance 40 image distance पनि 40 अब यसको लागि focal length -40 किन convex mirror हो यो 40 अब ये निकाला V बराबर UF by U minus F गर्यो भने it is -20 cm आउँछ हेर्नु यहाँनेरि बन्छ 20 माइनस भनेको पछाडी अब कति भयो त 20 20 40 40 40 120 20 गर्दाखेरि 140 cm 160 होइन 120 पनि हो 40 is the correct answer धेरै जनाले 140 गरेछ गुड ल ठीक छ ठीक छ 140 ल यसको easy way कसरी गर्ने भन्दा सेपरेसन कति छ 80 यसको हाफ लिनु 40 हाफ यसको पनि हाफ लिनु अनि जोड दिनु 140 इज आन्सर इजी तरिका यो कुरो बुझ्यो हैन सबभन्दा सजिलो तरिका तिमीलाई सिकाइदिएको छु यदि फोकल लेन्थ यो सेपरेसन को डबल भयो भने मात्रै फेरि याद गर्नु इफ दिस सेपरेसन इज डबल अफ द फोकल लेन्थ भयो भने र अब्जेक्टलाई बीचमा राखेको छ भने के गर्ने अरे सेपरेसन त्यसको आधा तीनटैलाई जोड दिनु सिधै डाइरेक्ट आन्सर आउँछ
यो सबै नम्बरमा एप्लिकेसन भन्नाले यो चाहिँ के हुनुपर्छ भन्दाखेरि सेपरेसन इज डबल अफ फोकल लेन्थ, यो कन्डिसन हुनुपर्छ। एन्ड ऑब्जेक्ट इज एट द मिडल, यो भयो भने यो युज गर्नु है त, याद गर्नु। सो सेपरेसन यो सेपरेसन इज डबल अफ दिस फोकल लेन्थ र अब्जेक्ट इज एट द मिडल भयो भने सिधै यसरी गर्ने। के गर्ने? सेपरेसन लेख्ने, यसको आधा लेख्ने, यसको आधा लेख्ने, तीनटालाई जोड दिने, सिधै आउँछ आन्सर 140। अब नेक्स्ट क्वेसन तिर लाग्छु। A meter scale is kept along the principal axis of a convex mirror of focal length 50 cm, 50 cm, such that the nearest end of the scale is 50 cm from the mirror. What is the length of the image? A meter scale भनेको 100 centimeter. Meter scale is kept along the principal axis of a convex mirror of focal length 50 centimeter, such that the nearest end of the scale is 50 centimeter from the mirror. What is the length of the त्यो क्वेसनमा किन हाफ गर्नुभएको? किन हाफ गरेको भने त आन्सर मिलाउनलाई गरेको है। यो त तरिकाहरू हो, यो त तरिकाहरू हो। किन गरेको भन्ने कुरा छैन, त्यसो गर्दा आन्सर मिल्छ, त्यही हो छोटो तरिका भनेको। त्यही हो, त्यसको कुनै लजिक केही पनि छैन। 40 सेन्टिमिटर अब फोकल लेन्थ कसरी भयो भन्छ, त्यो दिएकै हो, गिभन क्वेसनमा दिएको छ। फोकल लेन्थ कसरी 40 भयो क्वेसनमा दिएको। ल हो यो गर त। एक मिनट टाइम दिन्छु म तिमीलाई। $25 to 100 50 50 50। ल अब यसलाई गर्न त लाग्यो है त। कन्वेक्स मिरर सयसियम यो 50 cm, इसको फोकल लेंथ -50 cm।
ठीक छ 50 50 12.5 62.5 50 ल हेर्दै जाउँ according to the question this is a convex mirror focal length 50 cm object 100 cm सबभन्दा नजिकको एन्ड मिरर 50 सेन्टिमिटर मा छ अब यो एन्ड को डिस्टेन्स छ 150 यो एन्ड को डिस्टेन्स छ 50 सो के गर्ने भन्दा यो एन्ड लाई अब्जेक्ट मान्ने v निकाल्ने यो एन्ड लाई अब्जेक्ट मान्ने v निकाल्ने ल नियर एन्ड नियरेस्ट एन्ड बाट गर्ने नियरेस्ट एन्ड मा के छ u बराबर 50 cm ल u1 गर f is equal to minus 50 cm ल v1 गर u1 into f by u1 minus f गर्यो भने it is minus 25 cm आउँछ यति आउँछ सो यो एन्ड को इमेज यहाँ गएर बन्छ which is 25 आउँछ यो एन्ड को डिस्टेन्स नियरेस्ट एन्ड गर्दा अब के को गर पार एन्ड को गर पार एन्ड यसलाई ल्याऊ फेरि के गर्ने u2 बराबर 150 cm अनि f is equal to minus 50 cm so v2 is equal to u2 into f by u2 minus f गर्नु यो आउँछ गरेर हेर्नु minus 37.5 सेन्टिमिटर आउँछ यति आउँछ भन्छ यो एन्ड को डिस्टेन्स हुँदो रहेछ 37.5 यो एन्ड को अब व्हाट इज द लेंथ भनेपछि लेंथ बराबर v2 minus v1 गर्यो भने कति आउँछ 12.5 सेन्टिमिटर आउँछ डिफरेन्स हैन माइनस भनेर त पछाडी बन्छ भनेको मात्रै सो इट इज यस गुड ल सो इट इज 12.5 सेन्टिमिटर मा आउँछ अब्जेक्ट 100 कसरी हो 100 cm त 1 मिटर भनेको कति हो 100 सेन्टिमिटर हैन र त्यो गर्नले 100 सेन्टिमिटर 150 बाट आयो सर कहाँबाट आयो 150 यहाँबाट आयो यो 1 मिटर भनेको 100 सेन्टिमिटर नियरेस्ट एन्ड भनेको यो यहाँबाट क्वेशनमा लेखेको छ माथि यहाँबाट यहाँ 50 दिएको छ यो 50 अकॉर्डिंग टु द क्वेशन 1 मिटर भनेको 100 सेन्टिमिटर सो यो एन्ड को डिस्टेन्स 150 सेन्टिमिटर माइनस को के अर्थ छैन त्यो फोकल लेन्थ किन नेगेटिभ भयो सर कन्वेक्स मिरर को फोकल लेन्थ नेगेटिभ हुन्छ याद गर्ने कन्वेक्स मिरर को फोकल लेन्थ नेगेटिभ हुन्छ कन्केभ हुन्छ जहिले पनि ल यो याद गर्ने है त अब यो कन्केभमा यस्तो टाइपको क्वेशन हुन्छ सरी कन्वेक्समा र कन्केभमा पनि यो क्वेशन सोध्न सक्छ है त तिमीहरुलाई यो क्वेशन कन्केभमा पनि सोध्नको लागि सक्छ नेगेटिभ एक्सप्लेन गर्दिनु सर फेरि एक्सप्लेन गर्दिनु क्वेशन एक पटक फेरि सर ल हेर क्वेशन फेरि हेर ए मीटर स्केल भनेको 1 मिटर भनेको 100 सेन्टिमिटर को स्केल इज केप्ट अलोंग द प्रिन्सिपल एक्सिस अलोंग भनेको प्यारलल मा यसरी होइन अलोंग भनेको प्यारलल मा along the principal axis of a convex mirror of focal length 50 centimeter focal length is the such that the nearest end 50 centimeter of the nearest end of the scale is 50 centimeter from the mirror अझैबाट यहाँ भन्छ भने what is the length of the image यसको जुन इमेज बन्छ यसको लेन्थ कति सो के गर्ने एउटा एन्डलाई एउटा अब्जेक्ट मान्ने एउटा v निकाल्ने अर्को एन्डलाई अर्को अब्जेक्ट मान्ने अर्को v निकाल्ने सो एउटा 25 आ एउटा 37.5 आ यो डिस्टेन्स 37.5 यो 25 यो दुईटा घटाउँदाखेरि कति आउँछ 12.5 सेन्टिमिटर आउँछ सो यसरी गर्ने है त र
ठिक छ ल, यो क्वेसन कन्केभमा सोधो भने ठ्याक्कै यसरी सोध्दैन। अब यही क्वेसन तिमीलाई कन्केभमा कसरी सोध्छ हेर, यस्तै टाइपको, यही त नभनौँ, यस्तै टाइपको क्वेसनहरू कन्केभमा सोद्धा यसको ल्याङ्ग्वेज अलिकति चेन्ज हुन्छ। यो क्वेसन यस्तो हुन्छ हैन ल, an object of length 4 cm is kept along the principal axis of a concave mirror of focal length 10 centimeter such that the object and the real image just touches to each other. What is the length of the image? An object of length 4 centimeter is kept along the principal axis of a concave mirror of focal length 10 centimeter such that the object and the real image just touches to each other. What is the length of the image? Image को length कति हुन्छ? ल कन्केभ को गर त। फोर cm यो याद गर्ने along so that the object and the यहाँ अलिकति म थप्नु पर्यो, the object and the diminished image, यो चाहिँ real हैन, diminished image just touches to each other so that the object and the diminished image just touches to each other. What is the length of the image? ल अहिले गर त, अब चाहिँ complete भयो। An object of length 4 cm is kept along the principal axis of a concave mirror of focal length 10 cm so that the object and the diminished image just touches to each other. What is the length of the image? 6.674 cm, 4 cm center curvature मा ल ठीक छ। अब हेर यो फोकस, so focal length 10, यो C, यो distance 20 cm, along यसरी होइन, यसरी चाहिँ भनेको along भनेको प्यारलल मा राख्ने भनेको, यसरी होइन,
यही चाहिँ याद गर्नु along the principal axis यसरी राख्नु भनेको होइन है त यो तिमीहरुलाई एक्सियल म्याग्निफिकेसनबाट मैले सोधेको अब हेर यहाँ के भनेछ डिमिनिस्ड अब अब्जेक्टको साइज इमेजको साइज सानो छ इमेजको साइज सानो हुनको लागि अब्जेक्टलाई कहाँ राख्नुपर्छ भन्दाखेरि यो भन्दा बाहिर हुनुपर्छ यसरी यो भन्दा बाहिर सी भन्दा बाहिर अर्को अब्जेक्टले इमेजलाई जस्ट टच गर्छ इच अदर टचेस इच अदर हुनको लागि अब्जेक्ट सीमा भयो भने इमेज पनि सीमै गएर बन्छ यस्तो हुन्छ याद गर्नु है त राम्ररी याद गर्छ यो 20 सेन्टिमिटर कसरी आयो अरे सेन्टर अफ कर्वेचर फोकल लेन्थ 10 भएपछि सेन्टर अफ कर्वेचर डबल हुन्छ f r/2 हैन r 20 हुन्छ है सानसानो कुराहरुमा नहल भन्ने अब हेर डिमिनिस भनेपछि सी भन्दा बाहिर भएको अब्जेक्टको इमेज डिमिनिस हुन्छ सानो हुन्छ याद गर्नु सी भन्दा बाहिर भएको अब्जेक्टको इमेज के हुन्छ र जहिले पनि डिमिनिस हुन्छ अर्को अब्जेक्टले इमेजलाई टच गर्छ टचेस इच अदर टच कहाँ हुन्छ सीमा भयो भने टच गर्छ सो अब्जेक्टले सीलाई यो अब्जेक्ट हो यो इमेज हो अब्जेक्ट सी भन्दा बाहिर राख्ने सीलाई छुवाएर अब सी को इमेज सीमै बन्छ अरु पोइन्ट बाहिर छ यसको इमेज भित्र बन्छ यसरी राख्ने अब यो डिस्टेन्स कति भयो त भन्दा यो डिस्टेन्स भयो 20 cm यो डिस्टेन्स कति भयो भन्दा यो डिस्टेन्स भयो 24 cm किनभने यसको लेन्थ छ 4 cm छ अब यसको लागि कन्केभ याद गर्नु कन्केभको लागि एउटा एन्ड गर्नै पर्दैन यो जहिले पनि टचिङ केसको मात्रै क्वेशन छ यसको अरु केसमा यो क्वेशनहरु भेटिँदैन सो यही गरेको हुनाले यही टच गरेको हुनाले यो एन्डलाई गर्नु पर्दैन यो एन्डलाई गर्नु यो एन्डलाई मात्र गर्ने सो यो एन्डको लागि u कति भयो 24 cm f कति भयो 10 cm ल v निकाल v भनेको uf by u minus f सो कति भयो 24 into 10 divided by दुईटा घटाओ this is your 14 so 4 यो भयो this is your 5 भयो दुले काट्दाखेरि सो 20 10 120 by 7 भने पछाडी कति भयो त भन्दाखेरि 7 एकान 7 50 7 7 49 यो 1 सेन्टिमिटर जति आउँछ हैन 7 1 जा 7 550 7 7 जा 49 1 so 17 point भनेपछि यो डिस्टेन्स आउँदो रहेछ 17.1 सेन्टिमिटर अब यो 20 सो लेन्थ कति भयो त लेन्थ अफ द इमेज भन्दा 20 minus 17.1 गर्यो भने it is 2.9 centimeter आउँदो this is the length of the image 1 मैले 4 हटाइने ल सर अब यो 20 अरे फोकल लेन्थ 10 भए पछाडी फोकल लेन्थ तिमीलाई 10 दिएको छ अनि सेन्टर अफ कर्वेचर त 20 मा भइहाल्छ नि अब्जेक्टको एन्डले सी लाई टच गरे कसरी थाहा पाउने भनेको त यहाँबाट थाहा पाउने अब्जेक्टले इमेजलाई जस्ट टच मात्रै गर्छ भनेछ टच कहाँ गर्छ सीमा मात्रै टच गर्छ अरु कहीँ पनि टच गर्दैन है जस्ट टच भनेको यहाँ टच मात्रै गर्छ र इमेज के छ यो इमेज अब्जेक्ट भन्दा सानो छ सो सानो भएको हुनाले सो सी लाई टच गरेर बाहिर राख्दिनु सो यो भन्दा बाहिर भएको अब्जेक्टको लेन्थ कम हुन्छ है त अनि यहाँ सी लाई सीमा टच गर्छ सो यसरी गर्न यो कन्केभमा तिमीहरुलाई यस्तो टाइपको क्वेशन सोध्छ र अर्को एउटा यूएफ कति हुन्छ सर यू माइनस एफ त घटाएर थाहा भन्छ 2 10 लेन्थ
लेन्सको कुरा छैन यसमा है त, म लेन्सको कुरा अहिले गरेको छैन। लेन्सको कम्बिनेसनहरू केही पनि म गर्दिनँ। नभएको भए अब डिमिनिस नभएको भए के हुन्थ्यो, यदि यो एनलार्ज या त डिमिनिस हुन्छ या त एनलार्ज हुन्छ। एनलार्ज भनेको भए के हुन्थ्यो, एनलार्ज भनेको भए यो चाहिँ अब्जेक्ट हुन्थ्यो, यो चाहिँ इमेज हुन्थ्यो। एनलार्ज भएको भए उल्टा हुन्छ है त। एनलार्ज भन्यो भने दिस इज यो अब्जेक्ट, दिस इज यो इमेज, यसरी गर्ने। एउटा अब्जेक्ट हुन्छ, अर्को इमेज हुन्छ। सो यो कन्केभमा हो। कन्केभमा कि त तिमीहरूलाई ठुलो भनेर सोध्छ इमेज, कि त अब्जेक्ट ठुलो भनेर सोध्छ। सो अब्जेक्ट सी भन्दा अगाडि राखेको ठिक छ। एनलार्ज भनौँ भने अगाडि राख्ने, अब्जेक्टलाई सीमा टच गराएर जहिले पनि, यो टचिङको केस मात्रै हुन्छ, अरू हुँदैन। र दिस इज यो इमेज हुन्थ्यो। डिमिनिस भनौँ भने दिस इज यो अब्जेक्ट, दिस इज यो इमेज। र जस्ट टच भनेको सीमा मात्रै गर्छ, यो गर्छ। यो एउटा एन्डलाई गर्नु पर्दैन। कन्केभमा चाहिँ, कन्भेक्समा चाहिँ दुईटै एन्डलाई गर्नुपर्ने केस हुन्छ, किन कन्भेक्समा चाहिँ टचिङ केस हुँदैन। सो यो त भयो एउटा। अब म तिमीहरूलाई करिब अब धेरै समयसम्म गरेर काम पनि छैन है त, किन लिमिटेड टाइपका क्वेसनहरू जसमा सर्ट गर्न सकिन्छ त्यस्ता क्वेसन मात्रै सोध्ने है त। जे पाए त्यही यति लामा क्वेसनहरू कहिले पनि इन्ट्रान्समा सोध्दैन, त्यो चाहिँ याद गर्नु। अलिकति ट्रिक लाग्ने क्वेसनहरू मात्रै सोधिन्छ है त, अननेसेसरी लेन्दी क्वेसनहरू सोध्दैन, त्यही भएर हामी त्यो गर्दा पनि गर्दैन। ल यो एउटा गर नि त। when object distance is 20 cm, magnification is 2 for real image. For what object distance the magnification is 3 for real image. When object distance is 20 centimeter, magnification is 2 for real image. For what object distance the magnification is 3 for real image. लगा कन्केभमा फोकल लेन्थ जहिले पनि पोजिटिभ हुन्छ, नेगेटिभ हुँदैन कहिले पनि, याद गर्नु। कन्केभको जहिले पनि फोकल लेन्थ पोजिटिभ, कन्भेक्सको जहिले पनि नेगेटिभ, याद गर्नु। लगा 2 मिनट टाइम।
कति आयो 30 13.3 70 ओके ल गरौँ कसरी गर्ने यहाँ हेर 22 भने जडे फर्स्ट केस फर्स्टमा के भयो u बराबर 20 cm m बराबर 2 रियल भएको हुनाले पोजिटिभ यो भनेको कन्केभ मिरर हो याद गर्नु अब सेकेन्डमा के भयो u बराबर वाट m बराबर प्लस 3 रियल ल ठीक छ अब भन्दै जा यसमा द डाटा इज रिपिटेड यसमा नि u u m m छ यस्तो डाटा रिपिट भयो भने यो फाइन्ड आउट टु तिमीले के निकाल्नु पर्छ भन्दा सर्टेन कन्स्ट्यान्ट चीज निकाल्नु पर्छ मिररमा के कन्स्ट्यान्ट हुन्छ भन्दा फोकल लेन्थ कन्स्ट्यान्ट हुन्छ f अरु कुनै युज नगर्नु v हरु निकालेर काम छैन किन f डज नट चेन्ज u जेसुकै होस् f कन्स्ट्यान्ट हुन्छ f निकाल m बराबर के हो भन्दा f बाइ u माइनस f हो यो फर्मुला डाइरेक्ट युज गर्नु सो कति भयो त भन्दा 2 इज इक्वल टु f बाइ 20 माइनस f सो भने चाहिँ f इज इक्वल टु 40 बाइ 3 यो निकाल्ने जहिले पनि फोकल लेन्थ किन दिस इज यो कन्स्ट्यान्ट यो चेन्ज हुँदैन अब यो यसमा राख f इज इक्वल टु 40 बाइ 3 गरेर अनि u निकाल्ने u बराबर अब फेरि त्यही फर्मुला सेम फर्मुला रिपिट गर्ने m इज इक्वल टु f बाइ u माइनस f सो यो भनेको 3 इज इक्वल टु f 40 बाइ 3 डिवाइडेड बाइ u माइनस 40 बाइ 3 गरौ भने 3u is equal to 3u is equal to यो गर्दाखेरि माइनस 3u माइनस 40 is equal to 40 by 3 गर्यो भने 40 plus 40 by 3 भनेको 120 120 by 40 भनेको 160 by so 339 हुन्छ u बराबर so is equal to 9 1s are 9 त्यसपछि 70 आउँछ 9 9 7s are 63 70 are point फेरि 70 भयो so 9 7s are भने चाहिँ 7 8s are यति जति कसले कति कति निकाल्यो 17 point भेरी गुड ल 17.78 कसैले निकालेछ ठीक छ 53 point त होइन 7.7 गुड ल ठीक छ यो आन्सर यसरी गर्ने है त सो जहिले पनि याद गर्नु यदि डाटा रिपिट भयो भने डाटा रिपिट भन्नाले यता पनि यु सोधेको छ म्याग्निफिकेसन दिएको छ m दिएको छ भने सेम फर्मुला दुई पल्ट युज गर्ने र सेम फर्मुला दुई पल्ट युज गरेपछि पहिलो फर्मुलाबाट सर्टेन चीज निकाल्ने कन्स्ट्यान्ट चीज निकाल्ने अब v निकालेर काम छैन याद गर्नु सो मिररमा कन्स्ट्यान्ट भनेको तिमीहरुको फोकल लेन्थ मात्रै कन्स्ट्यान्ट हुन्छ त्यसैले फोकल लेन्थ निकाल्ने पहिलो डाटाबाट त्यो फोकल लेन्थ दोस्रोमा युज गरेर अनि u को भ्यालु निकाल्ने ल 17 भयो ठीक छ ल 17 पोइन्ट सबैले निकालेछ अब म लास्ट क्वेशन तिर लाग्छु अनि त्यसपछि रिफ्र्याक्सन तिर लाग्छु है त अब यसैमा झुन्डेर हुँदैन नेक्स्ट मा 2 converging rays can
intersect 20 cm behind a convex mirror of focal length 30 cm. Where do the rays will intersect after reflection? लगा रहा है। Two converging rays can intersect 20 centimeter behind a convex mirror of focal length 30 cm. Where do the rays will intersect after reflection? लगा रहा था 2 मिनट यसको लागि त एक मिनट टाइम सफिसिएन्ट हुन्छ। कति आउँछ? Hmm. 30, 60 रियल हुन्छ कि भर्चुअल हुन्छ त्यो पनि ठिक छ रियल फर्म हुन र 60 पोजिटिभ कि नेगेटिभ हो त्यो पनि लेख 60 रियल हो या भर्चुअल हो ठिक छ म हेर्दै जान्छु ल कन्वेक्स मिरर two converging rays can intersect 20 cm. यसको फोकल लेन्थ -30 cm. अब रिफ्लेक्सन पछाडी यो यहाँ गएर काटिन्छ यसले भर्चुअल अब्जेक्ट को काम गर्छ दिस इज यो अगाडि बनेको हुनाले दिस इज रियल इमेज याद गर भर्चुअल अब्जेक्ट पछाडी छ पछाडी इन्टरसेक्ट गर्न सक्छ यदि यो मिरर नभएको भए यहाँ काटिन्छ भने जुन काटिन्छ सो त्यसले भर्चुअल अब्जेक्ट को काम गर्छ र यहाँ गएर रियल इमेज बनाउँछ सो भर्चुअल भएको हुनाले u बराबर -20 cm f = -30 cm दिने v = uf by u minus f गरे भने तिमीहरुको 60 cm आउँछ त्यो पनि प्लस आउँछ सो रियल इमेज बन्छ भनेको सो पोजिटिभ आउनु पर्छ सो इट्स ए फिगर बुझेन सर यहाँ फेरि फिगर टु कन्भर्जिङ रेज यो कन्भर्जिङ रेज क्यान इन्टरसेक्ट एट ए पॉइंट यहाँ कति 20 सेन्टिमिटर पछाडी यदि यो मिरर नभइदिएको भए तर यो मिरर भएको हुनाले रिफ्लेक्सन भएर अगाडि गएर काटिन्छ यो हो यो केसमा हैन अगाडि काटिन्छ पछाडी त बेग्लै कुरा हो अनि यसले भर्चुअल अब्जेक्टको काम गर्छ भनेको यहाँ अब्जेक्ट दिएको छैन अब्जेक्ट दिएन भने जुन पोइन्ट इन्टरसेक्टिङ हो त्यो पोइन्टलाई अब्जेक्ट मानेर गर्नु सो पछाडी भएको हुनाले सो u बराबर -20 राख्नु f = -30 दिएकै छ यो राखेर v को भ्यालु निकाल्नु +60 आउँछ भनेपछि यो दुईटा अगाडि गएर काटिन्छ भनेको सो अगाडि गएर काटिन्छ भनेको मतलब रियल इमेज बन्छ भनेको है त यो यसरी गर्ने ल यसमा एकछिन हेर अब यो भन्दा खासै धेरै समहरु गर्नु पर्दैन किनभने अब रिफ्लेक्सनबाट यसबाट एउटा क्वेशन पनि पर्छ कि पर्दैन थाहा छैन हैन थाहा नै हुँदैन र धेरै कम्प्लिकेसन लामो क्वेशनहरु तिमीले ट्राई गर्दै नगर्नु त्यसको कुनै काम छैन र अब यसको अलिकति सर कोइन वाला ल ठिकै छ कोइन वाला कसैले राख्यो क्वेशन म कोइन वाला पनि ल एउटा गर्दिउँ ल है त स्पिडहरुको अब सर्कलहरुको तिमीहरुलाई मैले एरिया निकाल्ने फर्मुला डाइरेक्ट बताइदिएछ
त्यो फर्मुला राख्दाखेरि ठिकै आउँछ ल ठिकै छ कोइन वाला a coin of 2 cm diameter kept 200 centimeter from eye just covers the moon. What is the diameter of the image of the moon formed by a concave mirror of focal length 100 cm. लगा रहा था कॉइन को a coin of 2 centimeter diameter kept 200 centimeter from eye just covers the moon. What is the diameter of the image of the moon formed by a concave mirror of focal length 100 centimeter? लगा रहा था यो पनि धेरै टाइम लाग्दैन 1 मिनेट भन्दा कम टाइममा यो सल्भ हुन्छ किन तिमीहरुको जम्मा 2 मिनेट त टाइमै हो हैन 2 मिनेट त तिमीलाई टाइमै दिएको हुन्छ तर यो गर्नलाई 1 मिनेट पनि टाइम लाग्दैन बुझेछ भने गर त कति हो आन्सर भन 1 ल एकजनाको आन्सर त 1 आयो 1 के सेन्टिमिटर मिटर के युनिट पनि लेख 1 सेन्टिमिटर ल ठीक छ हेरौं अरु कति आउँछ This is your coin, your eye. Your moon, your coin, your angle theta, your diameter 2 cm, your 200 cm. यो भनेको सेम भिजुअल एंगल भनेको किन जस्ट कभर्स भनेको अर्थ यसको अर्थ यो सेम भिजुअल एंगल हुन्छ भनेको 1 cm फर्स्ट को बुझिया थिएन भन्छ तिमीहरु ल हेर यो मून भयो यो कोइन भयो 2 सेन्टिमिटर डायमिटर को पर 200 सेन्टिमिटर आँखाबाट राख अब यहाँबाट हेर्दाखेरि यो मूनलाई कभर गर्छ त्यसको मतलब हो कि यो मूनले बनाउने भिजुअल एंगल र कोइनले बनाउने भिजुअल एंगल सेम हुन्छ भने अब यहाँ गर्नको लागि तिमी थीटा = s/r को फर्मुला युज गर s भनेको 2 r भनेको 200 यो गर्यो भने काट्यो भने थीटा = 1/100 यो रेडियन मा हुन्छ नि याद गर्नु रेड मा अब त्यसपछि के भयो त यो भयो कन्केभ मिरर यो भयो मून मून यसले यसरी एंगल बनाए अब अब्जेक्ट कहाँ छ त
Where is the moon भन्दा object is at the infinity. अब यसको इमेज यहाँ गएर बन्छ. यो एंगल जति हुन्छ यो एंगल पनि त्यति नै हुन्छ, याद गर्नु. This is the diameter of यो बन्छ focus. Object is at the infinity. Image will formed at the focus. याद गर्नु. क्लियर आएन भन्छ अब के भन्ने खोजिन्छ. And the moon is at the infinity, image is formed at the focus. यो त diameter image हो. Object को जति हुन्छ थीटा, image को पनि त्यही नै बनाउँछ, किनभने यो law of reflection follow गर्छ. So यहाँबाट हेर्यो भने के हो भन्दाखेरि theta is equal to d by r implies to theta अघि निकालेको थियो 1/100 d by यो पनि 100 गरेर दुईटा काटिन्छ. So d is equal to 1 centimeter. So diameter is जो 1 centimeter छ. क्लियर छ भन्छ कसैको. यो जसको क्लियर छैन त्यसले एकपल्ट रिजोइन गर है. यो कहिलेकाहीँ तिमीहरूको उताको नेटवर्किङको प्रब्लम आयो भने पनि त्यस्तो आउँछ हो. ल ल फेरि राम्ररी हेर, फेरि बुझाइदिन्छ. एउटा कोइन छ 2 सेन्टिमिटरको, आँखाबाट 200 सेन्टिमिटर पर राख्यो र यो कोइनले यो मुनलाई जस्ट कभर गर्छ भने मतलब यसले बनाउने भिजुअल एंगल र यसले बनाउने भिजुअल एंगल एउटै हुन्छ भने यसको लागि फर्मुला युज गर्दा थीटा इज इक्वल टु s बाइ r गर्यो भने थीटा इज इक्वल टु 1/100 आउँछ. यति रेडियन. अब यहाँ सेकेन्ड फिगरमा जा. यो मुन हो. मुन कहाँ छ भन्दा इन्फिनिटीमा छ भने इमेज कहाँ बन्छ भन्दा फोकसमा गएर बन्छ अथवा फोकल प्लेनमा. सो फोकसमा गएर बन्छ. यो इमेजको डायमिटर हो. अब यो जति अब्जेक्टले भिजुअल एंगल बनाउँछ इमेजले पनि त्यति नै बनाउँछ भने यो एंगलको भ्यालु कति भन्दा थीटा इक्वल टु s बाइ r को फर्मुला युज गर्छ. सो यहाँ d बाइ r है त s बाइ r हो. यहाँ थीटा इज इक्वल टु s बाइ r को फर्मुला युज गरेको. सो d बाइ f. सो थीटा त त्यो अघि त्यहाँबाट निकालेर 1/100 छ बराबर d बाइ f को भ्यालु 100 राख्यो भने d इज इक्वल टु 1 सेन्टिमिटर आउँछ है त. सो यसरी गर्ने. यो सेकेन्ड को फेरि एकचोटि ल सेकेन्ड फिगर हेर फेरि. Moon is at the infinity, image will formed at the focus. र अब्जेक्टले जतिको भिजुअल एंगल बनाउँछ इमेजले पनि त्यतिकै भिजुअल एंगल बनाउँछ. याद गर्नु भने चाहिँ थीटा इज इक्वल टु s बाइ r यसमा लगाउनु. s भनेको d, r भनेको यो डिस्टेन्स. सो थीटा इज इक्वल टु d बाइ f. सो थीटा को भ्यालु 1/100 राख इज इक्वल टु d त भइहाल्यो. f को भ्यालु राख 100 गर्दाखेरि d इज इक्वल टु 1 सेन्टिमिटर आउँछ. अब रिफ्लेक्सनमा यो भन्दा धेरै गरेर खास हामीलाई काम छैन. अब धेरै लामो गर्नु हुँदैन, यसैमा टाइम बिताउनु हुँदैन है त. अब कम्बाइन समाइनको अब छोडिदियो कम्बाइनमा. अब म सुरु गर्छु अर्को रिफ्र्याक्सन. रिफ्र्याक्सनमा यहाँबाट लाइट आ यो एंगल अफ इन्सिडेन्स जानु पर्छ सिधै. यो एंगल पनि कति हुन्थ्यो हाई नै हुन्थ्यो. लाइट गइदियो यसरी. यो एंगल r. दिस इज यो डेभिएसन हो डेल. याद गर्नु. सो 1 मा डेल इज इक्वल टु डेभिएसन बराबर i माइनस r. यो याद गर्नु पहिलोमा है त. f को भ्यालु 100 कसरी गरे त्यो क्वेशनमा दिएकै थियो नि f इज इक्वल टु 100 cm भनेर. ल अब रिफ्र्याक्सन हामीले सुरु गर्यौं. यो रेयर मिडियम भयो. दिस इज योर डेन्सर मिडियम. सो लाइट गयो. याद गर्नु यो रेयर यो डेन्सर. सो यसरी जाँदाखेरि अथवा यो मिडियम 1 यो मिडियम A यो मिडियम B
यसरी याद गर्नु पहिलो क्वेशन सो डेभिएसन ड्यू टु रिफ्र्याक्सन इज इक्वल टु I माइनस R यो फिगर अनुसार है त ल अब दोस्रोमा आउँछ स्नेल्स ल साइन of angle of incident by sine of angle of refraction is equal to mu कता a to b गर्नु is equal to mu गर्नु यहाँ पनि mu गर्नु पछाडीकोलाई माथि अगाडिकोलाई तल यसलाई भन्छ relative refractive index यिनीहरुलाई भन्छ absolute refractive index, that is refractive index with respect to vacuum or air भने पनि हुन्छ so relative refractive index अनि अर्को absolute refractive index sin I by sin R यो याद गर्नु अब नंबर 3 मा आउँछ due to refraction there is no change in frequency यानी कि f मा चेन्ज आउँदैन due to the refraction there is no change in frequency याद गर्नु so deviation is equal to I minus R Snell's law sin I by sin R is equal to mu कहाँबाट गयो A to B so AB सिधै लेख्नु अनि mu लेख्नु पछाडीकोलाई माथि अगाडिकोलाई तल याद गर्नु सो यसलाई भन्छ रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स यसलाई भन्छ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स एब्सोल्युट भनेको रिफ्र्याक्टिभ इन्डेक्स विथ रेस्पेक्ट टु भ्याक्युम अर एयर किन भ्याक्युमको 1 हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स यसको 1.0028 हुन्छ सो त्यही भएको हुनाले अलमोस्ट इक्वल बराबर हामी मान्छौं हैन र अर्को चाहिँ ड्यू टु रिफ्र्याक्सन there is no change in frequency frequency मा चेन्ज आउँदैन 4 मा आउँछ mu बराबर c by v यो velocity in air ल म air लेख्थे यो velocity in medium 5 मा आउँछ mu बराबर c by v गर्यो भने F into lambda in the air by F into lambda in the medium यो रे काटिन्छ so mu बराबर lambda in the air by lambda in the medium ल 2 मिनेट टाइम सारालाई अब यसमा अलिकति मेरो फास्ट हुनुपर्छ है 0.5 कहाँ हो सर यो 5 को यो 3 वा यो 4 को mu बराबर c by v 5 को यो mu बराबर c by v c भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ केमा एयर मा v भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ इन मिडियम फ्रिक्वेन्सी काट्यो mu बराबर lambda in the air by lambda in the medium अब यो स्क्रिन को त अब यिनीहरुले यस्तै एडजस्ट गर्दै छ मैले के गर्ने अरे
त्यस्तै नै मिलाएको छ यसलाई अरु केही गर्न म सक्दिनँ ल अब नेटको चाहिँ अलिकति हेर अब यहीँबाट पनि खै खासै अब प्रब्लम त केही छैन है तिमीहरुकोमा अलिकति गडबड आयो भने चाहिँ फेरि रिजोइन गर्दिनु है अब यो मैले यो फर्मुलाहरु किन लेख्दैछु भन्दाखेरि पहिले त म तिमीलाई यो च्याप्टरमा कति किसिमको क्वेशन छ त्यो क्वेशन अनुसारको फर्मुला लेख्ने यो फर्मुला एकदम इम्पोर्टेन्ट छ हैन किन फर्मुला जान्यो भने तिमीहरुको यो फर्मुलाहरु जान्दा मात्रै पनि करिबन तिमीहरुको 50-60% क्वेशन त त्यसै सल्भ हुन्छ किन फर्मुला जान्नु जरुरी हुन्छ त्यसैले यसको सबै सम हेर्दाखेरि कमसेकम 14-15 वटा जति पोइन्ट छन् त्यो पोइन्टहरु म लेख्दैछु रिफ्र्याक्सनको लागि सो अब हेर्दै जा 5 नम्बरसम्म पुग्यो अब 6 नम्बरमा जाउँ 6 नम्बरमा म्यू बराबर सी बाई बी यहाँ पनि इन्टु टी गर यहाँ पनि इन्टु टी गर टाइमले यो गरे भने के आउँछ भन्दा डिस्टेन्स ट्राभल इन द एयर बाई डिस्टेन्स ट्राभल इन द मिडियम के को लागि सेम टाइम को लागि मात्रै हुन्छ अरुको लागि हुँदैन हैन बेला अलि यहाँ मिलाइदिएर अलिकति ठिकै छ स्क्रिनलाई ठिकै छ होला हेरौँ न स्क्रिनलाई राइटमा लानु सर राइटमा भन्छ नि सर कता राइटमा भनेको अलि टेढो जस्तो भयो क्या ठिकै छ बाङ्गो भयो क्या ठिक छ ठिक छ भन्छ कसैले के भन्छ अब पास ल अन्तिम टाइम हुन आँट्यो तिमीहरुको 7 मा म्यू बराबर सी बाई बी सी भनेको के हो डिस्टेन्स इन द एयर बाई टी डिस्टेन्स इन द मिडियम बाई टी सो भेलोसिटी भनेको डिस्टेन्स बाई एउटै राख न यो एयर को लागि यो मिडियम को लागि गर्यो भने टाइम इन द मिडियम बाई टाइम इन द एयर आउँछ के को लागि यो सेम डिस्टेन्समा मात्रै युज गर्न पाइन्छ हैन त सेम डिस्टेन्समा मात्रै युज गर्न पाइन्छ नम्बर 8 मा दिस इज यो लैम्डा हो यो पनि लैम्डा हो यो डिस्टेन्स डी भयो भने 2 लैम्डा बराबर डी हुन्छ फर एन वेव्स को लागि डी बराबर एन लैम्डा यति हुन्छ डी बराबर एन लैम्डा ल आज यति नै फर्मुला लेखौँ यसको जम्मा 14-15 जति पोइन्ट आउँछ सो मैले आज यतिसम्म लेख्दिएँ 8 नम्बरसम्म लेख्दिएँ अरु 6 देखि 7 वटा जति पोइन्ट बाँकी छ त्यो 6 वटा 7 वटा पोइन्ट चाहिँ हामी नेक्स्ट टाइममा कन्टिन्यू गर्छौँ सो आजलाई यति नै गर ल ठीक छ ल बाइ बाइ नेक्स्ट टाइम
त्यो मार्कर पनि दिनु होला। Okay. So, good morning to you all. Good morning to you all. And today we are going to discuss oxidation reduction. हामी discuss गर्दै थियौं. So, नाम पनि सोध्यो एउटाले, पढ्नु पो पर्यो केटा, नामले के नि? So, नाम चाहिँ सन्तोष ठाकुर भनेको थिए अस्ति। तिम्रो रुटिनमा आउँछ एसकेटी भनेर केमिस्ट्री र डिस्कस हामी अस्ति गरेका थियौं अक्सिडेसन रिडक्सन। अक्सिडेसन रिडक्सन। सो यसमा थुप्रै क्वेशनहरु हामी अस्ति डिस्कस गरेका थियौं। थुप्रै क्वेशनहरु डिस्कस गरेका थियौं। त्यो क्वेशन भयो, जे भयो, जति भयो। अब फेरि पनि सेम प्याटर्नमा हामी जान्छौं। सो पिरियड कोमा के हुन्छ एउटाले भन्यो, अस्तिको कन्फ्युजन थियो। त्यसमा हामी फेरि पनि आउँछौं किनकि अब फर्मली त्यो त अस्ति क्वेशन न थियो थोरै। सो पिरियड कोमा के छ भने लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन यतातिर। पिरियड भन्नाले यतातिर हो। On moving from left to right, मेरो left to right. अब यो left to right मा हामी गयो भने इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी के हुन्छ? इलेक्ट्रोन गेन इन्क्रिज हुन्छ। सो के इन्क्रिज भयो? रिडक्सन इन्क्रिज भयो। रिडक्सन इन्क्रिज भयो भने कुन एजेन्ट हुन्छ? ऑक्सिडाइजिङ एजेन्ट। सो व्हिच वन इज मोर पावरफुल ऑक्सिडाइजिङ एजेंट? More powerful oxidizing agent. Lithium is less than beryllium, than boron, than carbon, than nitrogen, than oxygen, than fluorine. Fluorine. यो याद राख्नुस् है। पिरियड मा ऑक्सिडाइजिङ एजेंट इन्क्रिज हुन्छ तर रिड्युसिङ एजेंट के हुन्छ? डिक्रिज हुन्छ। सो व्हिच वन इज यतातिर रिड्युसिङ एजेंट कम भयो। सो व्हिच वन इज मोर पावरफुल रिड्युसिङ एजेंट? लिथियम। यो पिरियड मा। अनि व्हिच वन इज मोर पावरफुल ऑक्सिडाइजिङ एजेंट? फ्लोरिन।
सो यसमा हामी पिरियडमा फेरि पनि आउँछौँ। अब हामी फर्मल क्लासतिर गयौँ। सो अस्ति थुप्रै क्वेसन्सहरु डिस्कसन गर्यौं हामी। क्वेसन्सहरु थुप्रै डिस्कसन गर्यौं।